नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 4 मा रहेको छोरालाई चिठी पाठ पढ्दै छौं। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले कुन पाठ पढेका थियौं? अनुमान गर्नुहोस् त। अनुमान पनि गर्नु परेन। विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक पाठ पढ्नु भएको थियो, सिक्नु भएको थियो, विभिन्न क्रियाकलापहरू रमाइकन गर्नु भएको थियो। हो त भाइ बहिनीहरू, हामीले छोरालाई चिठी पाठका आधारमा विभिन्न क्रियाकलापहरू गरेका थियौं। आज चाहिँ हामी यही छोरालाई चिठी पाठको बोध र अभिव्यक्ति खण्डका विभिन्न क्रियाकलापहरू गर्नेछौं। यसका साथमा शब्द भण्डारसँग सम्बन्धित रहेर केही क्रियाकलापहरू गर्नेछौं अनि यसका साथमा वर्ण विन्याससँग सम्बन्धित रहेर केही क्रियाकलापहरू गर्नेछौं। भाइ बहिनीहरू, आज पनि अघिल्लो कक्षाकै जस्तै तपाईहरूलाई राम्रा र रमाइला क्रियाकलापहरू ल्याएको छु। तपाईहरूले आफ्ना लागि चाहिने कापी, पाठ्यपुस्तक, सिसा कलम तयारी अवस्थामा राखिसक्नु भएको छ होइन त? स्याबास भाइ बहिनीहरू, तपाईहरू ज्ञानी हुनुहुन्छ। भाइ बहिनीहरू, अब पाठ्यवस्तु नै सुरु गरौँ, हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, पृष्ठ 37 पल्टाउनुहोस् त। बोध र अभिव्यक्ति खण्ड हेर्नुहोस्। हो, अभ्यास 2 मा रहेको प्रश्न पढ्नुहोस् त। पाठका आधारमा ठिक उत्तरमा रेजा लगाउनुहोस्। तपाईहरूले मिल्ने उत्तरमा अथवा ठिक उत्तरमा ठिक चिह्न लगाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, अब प्रश्नतर्फ नै अगाडि बढौँ। यो चिठी कहाँबाट लेखिएको हो? भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, यो चिठी कहाँबाट लेखिएको होला? विकल्पहरू रहेका छन्: मलेसिया, साउदी अरेबिया, दुबई, कतार। भाइ बहिनीहरू, कहाँबाट यो चिठी लेखिएको हो? स्याबास नानी बाबुहरू, तपाईहरूको अनुमान सही छ। यो चिठी हेर्नुहोस् त, साउदी अरेबियाबाट लेखिएको हो। तपाईहरू प्रष्ट हुनुहुन्छ। तपाईहरूले ध्यानपूर्वक पाठ पढिसक्नु भएको छ, पाठ बुझिसक्नु भएको छ। अब त क्रियाकलाप सजिला लाग्छन्। अर्को प्रश्न हेर्नुहोस्। यो चिठी कसले लेखेको हो? उत्तरका विकल्पहरू रहेका छन्: कमलेश पासवानले, अभिनव पासवानले, अखिलेश पासवानले र विमल पासवानले। हो, कमलेश पासवान छोरा हो अनि अखिलेश पासवान चाहिँ बाबु हो। कसले लेखेको चिठी हो यो भाइ बहिनीहरू? भन्नुहोस् त। बाबुले छोरालाई लेखेको हो कि छोराले बाबुलाई लेखेको हो? स्याबास नानी बाबुहरू, यो चिठी त बाबुले छोरालाई लेखेको हो। त्यसैले यसको ठिक उत्तर के हुने भयो? अखिलेश पासवान। यो चिठी अखिलेश पासवानले लेखेको हो। अब अर्को प्रश्न। कमलेश पासवान कति वर्षको छ? यो कुरा पनि पाठमा थियो। अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, 10 वर्षको हो कि 12 वर्ष, 14 वर्ष अथवा 11 वर्ष? ख्याल गर्नुहोस् है। बाबुले छोरालाई किशोर अवस्थामा प्रवेश गर्दा विभिन्न शारीरिक परिवर्तनहरू देखा पर्छन्, मानसिक परिवर्तनहरू देखा पर्छन्। त्यसलाई ख्याल गर्नुपर्छ भनेर छोरालाई सुझाव दिएको थियो, सल्लाह दिएको थियो। हो, भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। कुन उमेरमा कमलेश पासवान प्रवेश गर्दै थिए? अथवा कमलेश पासवानको उमेर कति वर्षको छ? हो भाइ बहिनीहरू, 11 वर्षको। कमलेश पासवान 11 वर्षको छ। यसै गरी अर्को प्रश्न। अब कमलेशका बुबाले नेपाल फर्किएपछि के गर्ने योजना बनाएका छन्? चिठीको अन्त्य भागमा लेखिएको थियो कमलेश पासवान छिट्टै नेपाल फर्कँदैछन्। नेपाल फर्किसकेपछि उनले कमलेश पासवानका बुबा छिट्टै नेपाल फर्कँदैछन्। नेपाल फर्किसकेपछि उनले के काम गर्नेछन्? भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो। व्यापार, कृषि, उद्योग, नोकरी। पक्कै पनि उनी तराई क्षेत्रमा बस्छन्, तराई मधेसमा बस्छन्। तराई मधेसलाई अन्नको भण्डार भनिन्छ। उनी त्यहाँ बसेर अथवा तराई मधेसमा बसेर कृषि कर्म गर्नेछन्, कृषिका काम गर्नेछन्, खेतीपाती गर्नेछन्। अझ जैविक खेतीमा केही नयाँ कामहरू गर्नुपर्छ भनेर सोचिरहेका छन्।
भाइ बहिनीहरू, यो क्रियाकलापमा हामीहरूले बोध र अभिव्यक्तिसँग सम्बन्धित क्रियाकलाप हो यो। यसमा आधारित भएर हामीहरूले पाठका आधारमा ठिक उत्तर पहिचान गर्न अथवा ठिक उत्तरलाई चिन्न सिक्यौँ। भाइ बहिनीहरूले सँगसँगै सिसा कलमले आफ्नो किताबमा ठिक उत्तरमा चिनो पनि लगाउनु भयो। भाइ बहिनीहरू, यसलाई सफासँग कापीमा लेखेर पनि अभ्यास गर्नुहोला। अहिले चाहिँ हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। हुन्छ? पाठका आधारमा छोटो उत्तर लेख्नुहोस्। भाइ बहिनीहरू, तपाईहरूले पाठ बुझिसक्नु भएको छ। अब पाठका आधारमा उत्तर लेख्नुपर्ने हुन्छ। यस्ता उत्तरहरू अथवा छोटो उत्तरहरू 1-2 वाक्यमा टुङ्गिने किसिमका हुन्छन्। कतिपय प्रश्नका उत्तर त 4-5 वाक्यसम्म लामो हुन सक्छ। प्रश्नको आवश्यकता अथवा प्रश्नका आधारमा उत्तर लेख्ने तरिकालाई ख्याल गर्दै हामीले अघिल्ला पाठहरूमा पनि यी तरिकाहरू त सिकिसकेका छौँ। भाइ बहिनीहरू, अब प्रश्नोत्तरतर्फ लागौँ। चिठीमा बुबाले छोरालाई के कस्ता सुझाव दिएका छन्? अघिल्लो प्रश्नमा पनि हामीले यस विषयमा छलफल गरेका छौँ। बुबाले छोरालाई के कस्ता किसिमका सुझावहरू दिएका छन्? ख्याल गर्नुहोस् त भाइ बहिनीहरू, घरमा राम्रोसँग काम गर्नु भन्ने सन्दर्भमा सुझाव दिएका हुन् कि अथवा छोरालाई खेतीपातीमा सहभागी हुनका लागि, राम्रो खेतीपाती गर्नका लागि सुझाव दिएका थिए कि? यो पनि होइन है। हो, ठिक उत्तर के हो त भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। तपाईहरूले अनुमान गरेको उत्तर अनि मैले नमुनाका रूपमा देखाएको उत्तर मिल्दो रहेछ कि रहेनछ, त्यसपछि फेरि हामी छलफल त गरिहाल्छौँ। भाइ बहिनीहरू, उत्तर हेर्नुहोस् है त। किशोरावस्थामा हुने शारीरिक एवं मानसिक परिवर्तनलाई ख्याल गर्न तथा असल साथीको छनौट गरी राम्रो बानीको विकास गर्न सुझाव दिएका छन्। भाइ बहिनीहरू, किशोरावस्थामा विभिन्न शारीरिक परिवर्तनहरू देखा पर्छन्। शरीरमा देखिने परिवर्तनलाई शारीरिक परिवर्तन भनिन्छ। यो उमेरमा तपाईहरूको उचाइ वात्तै बढ्छ, आवाज फरक हुन्छ, तपाईहरूका व्यवहारहरू पनि केटाकेटीका जस्ता अथवा ससाना बालबालिकाका व्यवहारभन्दा फरक हुने गर्छन्। हो, यस्ता परिवर्तनहरू शारीरिक परिवर्तन हुन्। त्यसै गरी तपाईलाई घुम्न मन लाग्नु, घुमफिर गर्न मन लाग्नु, रमाइला आफूलाई मन लागेका कुराहरू अथवा खेलकुदहरूमा रुचि लाग्नु, अथवा टेलिभिजन हेरिरहन मन लाग्नु, कसैलाई एक्लै बस्न मन लाग्ने पनि हुनसक्छ। यी सामान्य कुराहरू हुन् भन्दै हामीले असल साथीको छनौट गर्ने, आफ्नो शरीरमा आएका परिवर्तनहरूलाई ख्याल गर्ने र मानसिक परिवर्तन भनेको हाम्रो सोच विचारसँग सम्बन्धित परिवर्तन हो। यस्ता परिवर्तनलाई हामीले ख्याल गर्नुपर्छ। यहाँ बुबाले छोरालाई पनि यस किसिमका सुझावहरू दिएका छन्। हेर्नुहोस् त, यो तपाईहरूलाई पनि काम लाग्ने कुरा हो। खालि प्रश्नको उत्तर लेख्ने मात्रै होइन, प्रश्नको उत्तर मिलाउने मात्रै होइन, त्यहाँ भएका विषयवस्तुहरू बुझेर हामीले दैनिक जीवनमा, व्यावहारिक जीवनमा उपयोग पनि गर्न सिक्नुपर्छ। हो त, त्यसैले किशोरावस्थामा हुने शारीरिक एवं मानसिक परिवर्तनलाई ख्याल गर्न तथा असल साथीको छनौट गरी राम्रो बानीको विकास गर्न सुझाव दिएका छन्। अर्को प्रश्न हेरौँ भाइ बहिनीहरू। रोजगारीका लागि विदेश जाने चलनलाई कसरी रोक्न सकिन्छ? रोजगारीका लागि विदेश जाने चलनलाई कसरी रोक्न सकिन्छ? भाइ बहिनीहरू, यस किसिमका प्रश्नका उत्तरहरू तपाईहरूले रेडियो सुनेर, टेलिभिजन हेरेर, पत्रपत्रिका पढेर यस आधारमा पनि दिन सक्नुहुन्छ। तर यहाँ पाठलाई आधार मानेर पाठमा के भनिएको छ त्यो सन्दर्भलाई, त्यो विषयवस्तुलाई बुझेर उत्तर दिनुपर्ने हुन्छ। पाठका आधारमा उत्तर दिनुपर्दा हामीले पाठमा के लेखिएको छ भन्ने कुरालाई जस्ताको तस्तै सार्नुभन्दा पनि मूल विषयवस्तु बुझेर उत्तरलाई जोड्नुपर्छ। उत्तर स्पष्ट, छरितो, सफा र शुद्धसँग लेख्नुपर्छ। यसको उत्तरलाई अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। गाउँघरमै व्यवसाय तथा आधुनिक तरिकाले खेती गरेर रोजगारीका लागि विदेश जाने चलनलाई रोक्न सकिन्छ। हामीले पढेको चिठीमा यही कुरा त थियो नि। कमलेशका बुबा विदेशबाट फर्किसकेपछि उनी के गर्नेछन्? खेती गर्नेछन्,
खेतीमा पनि जैविक खेतीलाई अझै जोड दिनेछन् अनि गाउँमै के व्यवसाय पनि गर्न सकिन्छ कि भनेर उनले सोच बनाइरहेका छन्। तिनै सन्दर्भलाई तिनै विषयवस्तुलाई जोडेर यो उत्तर बनेको छ। भाइ बहिनीहरू, यो उत्तर त नमुना उत्तर मात्रै हो। यस्तै उत्तर तपाईहरूले आफ्नै शब्दमा आफ्नै शैलीमा विकास गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न हेरौँ है त। अखिलेश किन अरब गएका हुन्? अखिलेश अरब जानुको कारण हामीले पत्ता लगाउनु पर्यो। पैसा कमाउन, ऋण तिर्न, घडेरी किन्न, घर बनाउन, के का लागि विदेश गएका हुन्? ख्याल गर्नुहोस् त भाइ बहिनीहरू। अवश्य पनि छोराछोरीको पढाइ लेखाइका लागि र वर्षौंदेखिको ऋण तिर्नका लागि अखिलेश विदेश गएका हुन्। उत्तर हेर्नुहोस् है त। अखिलेश वर्षौंदेखिको ऋण तिर्न र छोराछोरीको शिक्षाका लागि रुपियाँ पैसाको जोहो गर्न अरब गएका हुन्। सकिहाल्नुहुन्छ नि। अब अर्को प्रश्नतर्फ अगाडि बढौँ। अखिलेश गाउँ फर्केपछि के गर्ने योजना बनाएका छन्? अघिल्लो प्रश्नमा पनि यो प्रश्नको उत्तर सम्बन्धित थियो। त्यसलाई हुबहु सार्ने त होइन, तर विषयवस्तु बुझिसकेपछि उत्तर मिलाउन सकिहालिन्छ। हो त, अखिलेशका बुबा गाउँ फर्केपछि खेती किसानी गर्नेछन्। अरू थप कुराहरू पनि छन् भाइ बहिनीहरू, भन्नुहोस् त तपाईँहरू पनि। स्याबास भाइ बहिनीहरू, हो त, गाउँमै केही व्यवसाय गर्न सकिन्छ कि उनको त्यो पनि सोचाइरहेको छ। खास गरेर खेतीपातीभित्र पनि जैविक खेती भनेको भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। रासायनिक वस्तुहरू, रासायनिक मलहरूको प्रयोग नगरिकन जैविक मलको प्रयोगद्वारा गरिने खेतीलाई जैविक खेती भनिन्छ। यसलाई अर्गानिक खेती पनि भन्ने गरिन्छ। भाइ बहिनीहरू, यो विषयवस्तु पनि चिठी पाठमा आएकै थियो। हो, अब यिनै विषयवस्तुहरूलाई जोडेर हामीले उत्तर लेख्नुपर्ने हुन्छ। अखिलेशले गाउँ फर्केपछि जैविक खेती र माछा पालन गर्ने योजना बनाएका छन्। योजना र सोचाइ फरक कुरा हो। उनले व्यवसाय गर्ने पनि सोचाइ राखेका हुन्, तर योजना चाहिँ खेतीपातीमा पनि जैविक खेती र माछा पालनलाई मत्स्य पालन व्यवसाय पनि भन्ने गरिन्छ। भाइ बहिनीहरूले माछा र मत्स्य उस्तै अर्थ दिने शब्द हुन् भनेर पनि बुझ्नुहोस्। हो, यसरी बुझ्दा विषयवस्तु त प्रष्ट भइहाल्छ। भाइ बहिनीहरू, हामीले बोध र अभिव्यक्ति खण्डको अभ्यास 4 का प्रश्नमा आधारित रहेर प्रश्नको उत्तरका बारेमा छलफल गर्यौं। यही तरिका अपनाएर भाइ बहिनीहरूले प्रश्नको उत्तर लेख्ने अभ्यास गर्नुहोस्। अहिले हामीले यिनै प्रश्नमा छलफल गर्यौं। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। भाइ बहिनीहरू, अनुलेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू यस सन्दर्भमा छलफल गरौँ। भाइ बहिनीहरूका अक्षर पक्कै पनि राम्रा छन्। अक्षर सफा लेख्ने गर्नुहुन्छ, शुद्ध पनि लेख्ने गर्नुहुन्छ, होइन त? अझै राम्रो, अझै सफा, अझै शुद्ध लेख्न के गर्नुपर्छ? भाइ बहिनीहरू, पहिलो कुरा त अनुलेखनकै बारेमा छलफल गरौँ न। तपाईहरूलाई थाहा भएकै कुरा हो, किताबमा पाठ्यपुस्तकमा जसरी लेखिएको छ हामी त्यसै गरी लेख्ने कोसिस गर्नुपर्छ। किताबकै जस्तो अथवा पाठ्यपुस्तककै जस्तो अक्षर त हाम्रो हुँदैन, किनभने ती छापाका अक्षर हुन्। हामीले हातले लेख्ने गर्छौँ। छापाका अक्षर र हातले लेखिएका अक्षरहरू त फरक हुने नै भए तापनि हामीले राम्रोसँग सफासँग कसरी लेख्न सक्छौँ, यी विषयवस्तुमा छलफल गर्दै म तपाईहरूलाई अनुलेखन सम्बन्धी केही नमुना पनि देखाउने छु। हेर्नुहोस् है त। अनुलेखन गर्नुपर्ने अनुच्छेदका शब्दलाई ख्याल गर्ने। पाठका प्रत्येक पंक्तिमा कसरी लेखिएका शब्दहरू रहेछन् शब्दमा केन्द्रित भएर ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। यसपछि प्रत्येक शब्दमा प्रयोग भएका आकार, ह्रस्व, दीर्घ आदि मात्रालाई ख्याल गरेर लेख्ने। यो त भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। वाक्यमा प्रयोग भएका लेख्य चिन्हहरू, लेख्य चिन्ह भन्नाले अल्पविराम, विस्मयादिबोधक, पूर्ण विराम यस्ता लेख्य चिन्हहरू छन्। यी लेख्य चिन्हलाई ख्याल गर्नुपर्छ र कहाँ
कुन सन्दर्भमा कसरी प्रयोग भएको छ अनुलेखन गर्दा जस्ताको तस्तै सारिदिने। हरेक अक्षरलाई बराबरी आकारमा लेख्ने। कुनै अक्षर ठुलो कुनै अक्षर सानो पारेर लेखियो भने अक्षर राम्रा हुँदैनन्। प्रत्येक शब्दको बीचमा बराबरी ठाउँ छोड्ने। एउटा शब्द र अर्को शब्द बीचको ठाउँ छोडाइ बराबर हुनुपर्छ र सिधा पारेर डिका दिने। केही नमुनाहरू भाइ बहिनीलाई सेतो पाटीमा पनि देखाउँछु म, हेर्नुहोस् है त। यो अनुलेखनका लागि मैले ल्याएको अनुच्छेद हो। यो अनुच्छेद तपाईहरूले पाठ 4 छोरालाई चिठी पाठमा पढिसक्नु भएको छ। हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, छोरा, त्यसपछि हेर्नुहोस् के छ, कमलेश। मोटो स छ कि पातलो स छ त्यसलाई पनि ख्याल गर्नुपर्छ। त्यसपछि कस्तो चिन्ह छ हेर्नुहोस् त भाइ बहिनीहरू, स्याबास, विस्मयादिबोधक, जस्ताको तस्तै विस्मयादिबोधक चिन्ह लेख्ने। त्यसपछि मलाई हो, यसरी लेख्दा हेर्नुहोस् त अक्षरका आकारहरू उस्तै हुनु पर्यो, बराबरी हुनु पर्यो र बीचको यो अन्तराल हेर्नुहोस् त, यो ठाउँ छोडाइ यो पनि बराबर हुनु पर्यो। कुनै अक्षर साना कुनै अक्षर ठुला भयो भने राम्रो देखिँदैन भाइ बहिनीहरू। हो, डिका दिँदा पनि सिधा सिधा डिका दिने गर्नुपर्छ। भाइ बहिनीहरू, यो अनुच्छेद त तपाईँहरूले बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ। यही अनुच्छेदमा आधारित भएर तपाईँकी साथीले लेखेको अनुलेखनको नमुना म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है त। हेर्नुहोस् त, छोरा कमलेश, मलाई तिम्रो पत्र पढ्दा जिम्मेवारीले तिमीलाई सानै उमेरमा ठुलो बनाए जस्तो अनुभूति भइरहेको छ। हुन त तिमी उमेरले 11 वर्षका मात्र भयो। हेर्नुहोस् त, अक्षरका आकार हेर्नुहोस्, चिन्हहरू कसरी प्रयोग भएका छन्। यो विस्मयादिबोधक चिन्ह हो। हेर्नुहोस् त यता वाक्य टुङ्गिएपछि कुन चिन्ह दिइन्छ, पूर्णविराम चिन्ह हो। यसै गरी ठाउँ छोडाई, अक्षरका आकार अनि डिका दिएका तरिकाहरू हेर्नुहोस् त कस्तो राम्रो छ। अनि अन्त्यमा मैले राम्रो छ भनेर लेखिदिएको छु। भाइ बहिनीहरूले पनि यसै गरी अझ योभन्दा पनि राम्रो तरिकाले, योभन्दा पनि राम्रोसँग अक्षरहरू लेख्नुहोस्। साँच्ची आजको भोलि नै अक्षर राम्रा त हुँदैनन् नि। तपाईहरू पनि पहिला सानो हुनुहुन्थ्यो, बढ्दै बढ्दै यो उमेरमा आइपुग्नु भयो। हो, बिस्तारै उमेर बढे जस्तै, बिस्तारै हाम्रो शरीरको आकार उचाइ बढे जस्तै हामीले सिक्ने कुराहरू पनि बिस्तार बिस्तार बदलिँदै जान्छन्। मुख्य कुरा के गर्ने, कसरी गर्ने, ती तरिकाहरू सिक्नुभयो भने सजिलो हुन्छ। अनि एक दिन मात्रै गरेर, हप्ताको 1-2 दिन मात्रै काम गरेर, पढेर, लेखेर मात्रै पुग्दैन भाइ बहिनीहरू। हामीले बिहान खाजा खान्छौँ, त्यसपछि खाना खान्छौँ, अनि फेरि खाजा खान्छौँ। खाजा खानेकुराका पनि विभिन्न किसिमहरू छन्। मिलाई खाए जस्तै पढाइ लेखाइ पनि त्यस्तै कुरा त हो नि। रमाइकन खुसी भएर साथीमा छलफल गर्दै, गुरुआमाहरूसँग छलफल गर्दै रमाइलोसँग सिक्ने गर्नुहोस्। यसो गर्दा तपाईँको सिकाइ कति राम्रो हुन्छ, कति व्यवस्थित हुन्छ, कति राम्रा अक्षरहरू बन्छन्। अक्षर मात्रै होइन, पढाइ लेखाइ पनि राम्रो हुँदै जान्छ। भाइ बहिनीहरू, अनुलेखनको यो तरिकापछि म तपाईँहरूलाई श्रुति लेखन सम्बन्धी काम गराउँछु, क्रियाकलाप गराउँछु। हेर्नुहोस् है त। श्रुति लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू। भाइ बहिनीहरू, अघि हामीले अनुलेखन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा पनि छलफल गरिसक्यौँ। धेरै कुराहरू त अनुलेखनका कुराहरू श्रुति लेखनमा पनि मिल्छ। श्रुति लेखन भनेको सुनेर लेख्नु त हो नि। तपाईहरूले कक्षा कोठामा अथवा तपाईहरूका गुरुआमाहरूले पाठ्यपुस्तकबाट पढेर सुनाउनुहुन्छ हो त। कहिलेकाहीँ तपाईँका साथीले पनि पढेर सुनाइदिनुहुन्छ। अनि ती कुराहरूलाई तपाईँले सुनेका आधारमा लेख्ने अभ्यास गर्नुहुन्छ। यसो गर्दा अक्षर राम्रा त हुने नै भइहाले। यसका साथमा तपाईहरूले शब्दलाई ख्याल गर्ने, बुझ्ने, पढ्दा ख्याल गरिएका कुराहरूलाई लेख्दा कसरी मिलाउने भन्ने कुराहरू नै सिक्नुहुन्छ। हेर्नुहोस् त, श्रुति लेखन गर्दा प्रत्येक शब्दलाई ध्यानपूर्वक सुनेर लेख्नुपर्छ। सुनेर लेख्नै भनेको छु मैले। प्रत्येक शब्दमा प्रयोग भएका आकार, ह्रस्व, दीर्घ आदि मात्रालाई ख्याल गरेर लेख्ने।
वाक्यमा प्रयोग भएका अल्पविराम, विस्मयादिबोधक, पूर्णविराम जस्ता लेख्य चिन्हलाई ख्याल गरेर लेख्ने, ध्यान दिएर लेख्ने एउटै कुरा हो। हरेक अक्षरलाई बराबरी आकारमा लेख्ने भाइ बहिनीहरू हेर्नुहोस् त, अघि पनि मैले सिकाएँ। हेर्नुहोस् त, प्रत्येक अक्षरलाई बराबरी आकारमा, कुनै ठुला अक्षर कुनै साना अक्षर भयो भने राम्रो देखिँदैन। प्रत्येक शब्दको बीचमा बराबरी ठाउँ छोड्ने। हेर्नुहोस् त, शब्दको बीचको ठाउँ छोडाइ त्यो पनि बराबर हुनुपर्छ। अनि सिधा पारेर डिका दिने। हेर्नुहोस् त, डिका बाङ्गोटिङ्गो भयो भने राम्रो देखिँदैन। हेर्नुहोस् त, राम्रो देखिँदैन। डिका पनि सिधा पारेर दिने गर्नुपर्छ। भाइ बहिनीहरू अगाडि हेर्नुहोस् है त, यो श्रुति लेखनको अनुच्छेद हो। यही अनुच्छेदमा आधारित भएर तपाईको साथीले लेखेको श्रुति लेखनको नमुना हेर्नुहोस्। छोरा, किशोर काल पार गरेपछि तिमीलाई साथीहरूसँग बढी घुलमिल गर्न मन लाग्नेछ। यहाँ कहीँ हेर्नुहोस् त, हुन्छ यो प्रष्ट भएन, यसरी बिग्रियो भने तपाईहरूले सिधा पारेर यसलाई काट्ने, अनि त्यसपछि यसको सट्टा जुन शब्द लेखिनु पर्थ्यो त्यही शब्दलाई मिलाएर लेख्ने। यहाँ केही अशुद्धिहरू पनि छन्। हेर्नुहोस् त, यहाँ हलन्त दिन अथवा हामी खुट्टा काट्ने पनि भन्ने गर्छौँ। सद्भाव सामान्यतया शब्दको बीचमा खुट्टा काटिएका शब्दहरू प्रयोग हुँदैनन्। यो खुट्टा काटिनु भनेको आधा शब्द हो। यसरी तपाईहरूले खुट्टा काटेर लेख्नु पर्यो। यहाँ हेर्नुहोस् त, तिमी, यो शब्दलाई हेर्नुहोस् त, तिमी रस्सो लेखिएको छ, मैले सच्याइदिएको छु, दीर्घ पारेँ। यहाँ नि त्यस्तै अवस्था भयो। यहाँ चन्द्रबिन्दु, कहीँमा क माथि चन्द्रबिन्दु होइन, ह माथि चाहिँ अथवा हलाई इकार दिएको छ, दीर्घ इकार दिएको छ, त्योभन्दा माथि चन्द्रबिन्दुको प्रयोग गर्नु पर्यो। अनि मैले सुझाव पनि दिएँ, शुद्धसँग लेख्ने प्रयास गर्नुहोस्। भाइ बहिनीहरू यसरी श्रुति लेखनको अभ्यास पनि गर्नुपर्छ। तपाईहरूले आफ्ना दाइ दिदीहरूलाई, बुबा आमाहरूलाई, अनि विद्यालयमा त क्रियाकलापहरू गरि नै हाल्नुहुन्छ, उहाँहरूलाई पढ्न लगाउनुहोस् अनि ती कुराहरू कापीमा लेख्नुहोस्। अनि आफै अथवा दाइ दिदी, दिदीभाइ मिलेर श्रुति लेखनमा कस्ता कस्ता ठाउँमा गल्तीहरू भएछन्, कमजोरीहरू भएछन् त्यसलाई सच्याउनुहोस्। एकपटक सच्याएको कुरा त फेरि बुझिहालिन्छ, कहिल्यै पनि बिर्सिँदैन। भाइ बहिनीहरू ख्याल गर्नुहोस् त, आजको कक्षामा हामीले अहिलेसम्म के विषयवस्तुहरू पढ्यौँ? अहिलेसम्म सिकिएका विषयवस्तुहरूका बारेमा केही समय छलफल गऱ्यौँ। हो त, छोरालाई चिठी पाठको बोध र अभिव्यक्ति खण्डको अभ्यास 2 का आधारमा ठिक उत्तरमा रेजा लाउन सिक्यौँ। यसै गरी अभ्यास 4 का आधारमा छोटो उत्तर लेख्न सिक्यौँ। यसका अतिरिक्त मैले भाइ बहिनीहरूलाई सफा र शुद्धसँग अनुलेखन गर्ने तरिका पनि सिकाएँ, केही नमुनाहरू पनि देखाएँ, मैले सेतो पाटीमा लेखेर पनि देखाएको थिएँ। अनि के सिक्यौँ भाइ बहिनीहरू? स्याबास, तपाईहरूले ध्यानपूर्वक सुन्नु भएको छ, बुझ्नु भएको छ, भनिहाल्नु भयो नि। सफा र शुद्धसँग श्रुति लेखन गर्न सिक्नुभयो। भाइ बहिनीहरू अब अझै हामीसँग क्रियाकलापहरू बाँकी छन्। बाँकी क्रियाकलापका सन्दर्भमा अब हामी विषयवस्तुहरू बुझ्दैछौँ, क्रियाकलापहरू गर्दैछौँ। हुन्छ भाइ बहिनीहरू, अब म तपाईहरूलाई प्रश्न निर्माण गर्ने तरिकाका बारेमा सिकाउँछु। भाइ बहिनीहरूले अघिल्ला पाठहरूमा पनि यस किसिमका अभ्यासहरू गरिसक्नु भएको छ। यो पाठमा पनि हामी प्रश्न निर्माण गर्ने तरिकाहरूका बारेमा छोटो छलफल गर्छौँ अनि त्यसपछि विषयवस्तुलाई अगाडि बढाउँछौँ। पहिलो कुरा त ध्यानपूर्वक अनुच्छेदलाई पढ्नु पर्यो। अनि वाक्यमा केन्द्रित भन्नाले उत्तरमा केन्द्रित भएर प्रश्नको कस्तो उत्तर आउँदो रहेछ हामीले खोजी गर्नुपर्छ र प्रश्न बनाउनुपर्छ। वाक्यमा केन्द्रित भई के, कहाँ, को, किन, कसरी जस्ता विभिन्न उत्तर आउने प्रश्न बनाउनुपर्छ। प्रश्नहरू विभिन्न किसिमका हुने गर्छन्। कुनै के भन्ने प्रश्नको उत्तर आउने प्रश्न हुन्छन्, कुनै कहाँको उत्तर आउने प्रश्न हुन्छन्। यस्ता विभिन्न किसिमका प्रश्नहरू हुने गर्छन्। प्रश्नको माग के, उत्तरको माग केले गरिरहेको हुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, के, को,
कहाँ, किन, कसरी हो। यति मात्रै होइन, यस्ता शब्दहरूले उत्तरको माग गरिरहेका हुन्छन् अथवा हामीले प्रश्न बनाउँदा यस्ता शब्दहरू प्रयोग गर्नुपर्छ। त्यसैगरी छोटो, छरितो र स्पष्ट उत्तर आउने गरी प्रश्न बनाउने गर्नुपर्छ। भाइ बहिनीहरू, अब अभ्यास गरेर पनि हेरौँ। दिएको अनुच्छेदका आधारमा प्रश्न निर्माण गर्नुहोस्। भाइ बहिनीहरू, म तपाईहरूलाई यो अनुच्छेद पढेर सुनाउँछु अनि तपाईहरूले प्रश्न बनाउने कोसिस गर्नुहोस्। तपाईले बनाएको प्रश्न मैले नमुनाका रूपमा पनि केही प्रश्नहरू देखाउँछु, तिनीहरूका बारेमा छलफल गरौँ है त। कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी आफन्त र छिमेकी, गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पुरा भएछ। वर्षौंदेखिको ऋण तिरौँ र तिमीहरूको शिक्षाका लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिका वर्षदेखि 40 डिग्री भन्दा माथिको तापक्रममा घोटिएर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न पुँजीको जोहो गर्न भने सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै केही गर्छु। मलाई खेतीपातीमा असाध्यै रुचि छ, त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्न भण्डार मानिन्छ। 2 वर्ष अघि छुट्टीमा घर फर्कँदा धेरै जमिन बाँझै रहेको देखेँ। हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। भाइ बहिनीहरू, यो अनुच्छेदबाट प्रश्न बनाउनु पर्छ। प्रश्न बनाउनु पर्छ। ल हेर्नुहोस् त, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। कसले कसलाई चिठी लेखेको हो त्यो कुरा त तपाईले बुझिसक्नुभयो। यहाँबाट प्रश्न बनाउँदा पनि हुने भइहाल्यो। कसले बुबालाई आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेको रहेछ, त्यो पनि प्रश्न भयो। अर्को प्रश्न हेर्नुहोस् त, अर्को प्रश्न कहाँ काम गर्नका लागि आग्रह गरिएको छ, यसलाई पनि जोड्न सक्नुहुन्छ। ओहो, बुबाले छोरालाई किन सलाम भनेको होला, त्यो कुरालाई पनि जोड्न सकिन्छ। हो, यसरी वाक्यलाई ख्याल गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले यहाँबाट केही प्रश्न त पक्कै पनि बनाइसक्नुभयो। मैले पनि केही नमुनाहरू ल्याएको छु। यी नमुनाहरूलाई पनि हेर्नुहोस् त। अखिलेशले छोरालाई किन सलाम गरेका हुन्? बुझ्नुभयो? मैले भर्खरै पनि छलफल गराएँ। अखिलेशले छोरालाई किन सलाम गरेका हुन्? छोराले स्वदेशमै फर्किएर काम गर्नका लागि आग्रह गरेका थिए, त्यसैले अखिलेशले छोरालाई सलाम गरेका हुन्। भाइ बहिनीहरू, यसरी प्रश्न बनाउँदा तपाईहरूले उत्तर पनि ख्याल गर्नुपर्छ। स्पष्टसँग छोटो छरितो उत्तर आउने प्रश्नहरू बनाउनुपर्छ। हेर्नुहोस् त, मैले भर्खरै लेखेर देखाएँ। किन, यहाँ पनि किन प्रयोग भएको छ। यो प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा हो। अर्को प्रश्न छ, अखिलेश परदेश गएको कति वर्ष भएछ? अखिलेश परदेश गएको कति वर्ष भएछ? सकिहाल्नुहुन्छ नि। अर्को प्रश्न, कहाँ आफूले सोचे जस्तो नहुँदो रहेछ? छरछिमेकमा हो कि, गाउँघरमा हो कि, देश विदेशमा हो कि, अथवा अरबमा हो कि के भनिएको छ? पाठको आधारमा, सुनेको अनुच्छेदका आधारमा, पढेको अनुच्छेदका आधारमा मिलाउनु पर्ने हुन्छ। अब अर्को प्रश्न हेर्नुहोस्, कुन ठाउँलाई देशको अन्न भण्डार मानिन्छ? पक्कै पनि हामीले विषयवस्तु त बुझिसकेका छौँ। हो त, तराई मधेसलाई देशको अन्न भण्डार मानिन्छ। भाइ बहिनीहरू, प्रश्न हेर्नुहोस् त, किन, कति, कहाँ, कुन, यस्ता शब्दहरूले स्पष्टसँग उत्तर मागिरहेका छन्। अथवा हामीले प्रश्न बनाउँदा किन, कति, कहाँ, कुन यति मात्रै होइन भाइ बहिनीहरू, के, को,
कति यस्ता शब्दहरू पनि प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, तपाईहरूले अनुच्छेद पढेको अनुच्छेदका आधारमा प्रश्न बनाउने तरिका सिक्नुभयो। यसरी प्रश्न सँगसँगै उत्तर लेख्ने पनि अभ्यास गर्ने गर्नुहोस्। यसो गर्दा तपाईको विषयवस्तु झनै राम्रो हुन्छ, तपाईलाई विषयवस्तु बुझ्न सजिलो हुन्छ। अब म प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। चिठीको प्रत्युत्तर लेख्ने अभ्यास गर्छौँ हामीहरू। भाइ बहिनीहरू, प्रत्युत्तर भनेको हामीलाई कहीँ कतैबाट चिठी आउँछ, आएको चिठी पढिसकेपछि त्यसको जवाफ पनि लेख्नुपर्ने हुन्छ। आजभोलि सूचना सञ्चारका विभिन्न साधनहरू छन्। हामी टेलिफोन प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्छौँ, यसै गरी मेसेन्जर प्रयोग गर्छौँ, विभिन्न माध्यमबाट कुराकानी गर्ने गर्छौँ। यो पनि खबर आदान प्रदान गर्ने एउटा तरिका हो। भाइ बहिनीहरू, जति बेला यस्ता सञ्चारका माध्यमहरू थिएनन् त्यति बेला चिठीलाई धेरै प्रयोग गर्ने गरिन्थ्यो। हो, चिठीको प्रत्युत्तर लेख्ने तरिका अथवा चिठीको उत्तर लेख्ने तरिकाका सन्दर्भमा हामी अब सिक्दैछौँ, हामी छलफल गर्दैछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो कुरा त आफूलाई आएको चिठी अथवा पाठको सन्दर्भमा हामी काम गर्दैछौँ। आफूले पढ्नुपर्ने चिठीलाई ध्यानपूर्वक पढ्नुपर्छ। यसै गरी पाठ पढ्दै गर्दा विषयवस्तुहरूलाई टिपोट गर्नुपर्छ। के सन्दर्भमा चिठी लेखिएको रहेछ, हामी छोराको चिठीमै केन्द्रित भएर छलफल गरौँ न। हो त, बाबुले छोरालाई के भनेर सम्झाएको थियो, सल्लाह दिएको थियो, त्यसका बारेमा पनि छलफल गरौँ। किशोर अवस्थामा प्रवेश गरिसकेपछि शारीरिक र मानसिक परिवर्तन हुन्छन्, यो कुरालाई ख्याल गर्नुपर्छ बाबु भनेको थियो। यसै गरी आफूले साथीहरूको छनौट गर्दा असल साथीहरू मात्रै छान्नुपर्छ, साथीहरूका दुःख सुखमा साथ दिने बानी बसाल्नुपर्छ भनिएको थियो। त्यसै गरी छोराको सुझावलाई ख्याल गर्दै अब म केही महिनामै देश फर्कन्छु र गाउँघरमै फर्केर पेसा व्यवसायहरू गर्छु, खेती किसानी गर्छु अनि माछा पालन गर्छु, यस्ता कुराहरू भनेको थियो। यिनै विषयवस्तुहरूलाई तपाईहरूले टिप्नु पर्यो अनि चिठीको संरचना मिलाएर लेख्ने अभ्यास गर्नुपर्छ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा चिठीको संरचनाका बारेमा पनि छलफल गरिसकेका छौँ। तपाईहरूले चिठीको संरचना त बुझिहाल्नु भएको छ, अहिले फेरि पनि छलफल गरौँला। त्यसपछि चिठीमा समावेश गरिएका विषयवस्तुलाई टिपोट गर्छौँ। टिपोट गरिएका विषयवस्तुहरूलाई मिलाएर सिलसिला मिलाएर चिठी लेख्ने गर्छौँ अथवा प्रत्युत्तर लेख्ने गर्छौँ। नमुना हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले छोरालाई चिठी पाठ पढ्यौँ। अब छोराका तर्फबाट बुबालाई लेखिएको चिठी यहाँ म नमुनाका रूपमा देखाउँछु। मिति 2078 5 महिना 11 गते। 5 महिना भनेको भदौ महिना। ठेगाना हेर्नुहोस् त भाइ बहिनीहरू, अग्निशयर कृष्ण सवरण गापा 1। गापा भनेको गाउँपालिका भनेको हो। यदि तपाईँ नगरपालिकामा बस्नुहुन्छ भने नगरपालिका लेख्नु पर्यो, तपाईँ महानगरपालिकामा बस्नुहुन्छ भने महानगरपालिका लेख्नु पर्यो। यसको अर्थ यो हो कि तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँको ठेगाना लेख्नुपर्छ। अब सम्बोधन। पूजनीय बुबा साष्टाङ्ग दण्डवत। पूजनीय बुबा साष्टाङ्ग दण्डवत। यहाँ म लगायत परिवारका सबैजना आरामै छौँ। त्यहाँ हजुर पनि आरामै रहेको कुरा थाहा पाउँदा खुसी लाग्यो। हजुरले अबको केही महिनापछि स्वदेश फर्किएर गाउँमा खेतीपाती गर्ने योजना बनाउनु भएछ। यो कुरा थाहा पाउँदा अत्यन्त हर्षित भएको छु। बुबा, हजुरले मलाई किशोरावस्थामा देखा पर्ने शारीरिक तथा मानसिक परिवर्तनका विषयमा स्पष्ट पारिदिनु भयो। हजुरले चिठीमा उल्लेख गर्नुभएको लक्षण मसँग पनि मेल खाए जस्तो लाग्छ। शरीरमा हुने हर्मोनहरूको परिवर्तनले यस्तो हुँदो रहेछ। हजुरले मलाई साथी छान्दा सावधानी अपनाउन सल्लाह दिनुभयो। यसका लागि आभारी छु। हजुरको सुझावलाई अवश्य पालना गर्नेछु। असल साथीको छनौट गरी राम्रा व्यवहारहरू सिक्नेछु। हजुरले भनेअनुसार साथीलाई सहयोग र सद्भाव गर्नेछु। उसको दुःखमा सहानुभूति दिनेछु। स्वदेशमै फर्केर काम गर्ने मेरो आग्रहलाई हजुरले सकारात्मक रूपमा लिनुभएछ। यो खबरले म मात्र होइन
आमा र बहिनीलाई समेत खुसी बनाएको छ। हो बुबा, अब गाउँघरमै केही गर्नुपर्छ। आधुनिक तरिकाले खेती गरेर गौरी काकीले मनग्गे आम्दानी गर्नुभएको छ। गत वर्ष उहाँलाई प्रदेश सरकारले उत्कृष्ट कृषकका रूपमा सम्मान गर्यो। कृषि पेसामा नाम र दाम दुवैको राम्रो अवसर छ। हजुरले पनि जैविक खेती र माछा पालन व्यवसाय गर्ने योजना बनाउनु भएछ। सरकारले कृषकहरूलाई तालिम र सहुलियत ब्याजमा ऋणको व्यवस्था गरेको छ। हजुरको योजनामा साथ दिनका लागि आमा, म र बहिनी पनि सँगसँगै छौँ। हजुरले देश विदेशबाट लिनुभएको अनुभवबाट हजुरको भावी योजना सफल हुनेछ। हामी दाजुबहिनीको शिक्षा दीक्षा पनि राम्रो हुनेछ। बुबा, मैले पनि भविष्यमा कृषि विषय लिएर उच्च शिक्षा हासिल गर्ने लक्ष्य लिएको छु। आफूले सिकेका ज्ञान र सिपलाई आफ्नै माटोमा उपयोग गर्नेछु। कृषि कर्मद्वारा जन्मभूमिको सेवा गर्नेछु। हजुर घर फर्किएपछि मेरो पढाइको विषयमा सुझाव र सल्लाह लिनुपर्नेछ। बुबा, पत्र लामो भयो। अबको केही महिनापछि हामी सपरिवार सँगै रहन पाउने भयौँ। यही प्रतीक्षासहित चिठी टुङ्ग्याउँछु। हजुरको आज्ञाकारी छोरो कमलेश पासवान। भाइ बहिनीहरू, यही तरिका अपनाएर तपाईहरूले चिठीको संरचना अनुसार प्रत्युत्तर लेख्नुहोस्। यो अभ्यास त तपाईलाई बोध र अभिव्यक्ति खण्डमा पनि दिएको छ। यो नमुना हो। यही नमुनामा आधारित भएर चिठीको प्रत्युत्तर लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी वर्णविन्याससँग सम्बन्धित भएर केही क्रियाकलापहरू गर्नेछौँ। अगाडि हेर्नुहोस् है त। शब्दको सुरुमा दीर्घ उकार लागेका शब्द। भाइ बहिनीहरूले पाठ पढ्दा पनि यी शब्दहरूलाई ख्याल गर्नुभयो होला। केही नमुनाहरू हेर्नुहोस् त भाइ बहिनीहरू। मूल, मूर्ख, सूर्य, शून्य, फूल यी शब्दको सुरुमा दीर्घ उकार लागेका शब्दहरू हुन्। भाइ बहिनीहरू शब्द ख्याल गर्नुभयो। अब शब्दको बीचमा दीर्घ उकार लागेका शब्दहरू ख्याल गर्नुहोस् है त। सपुत, अनुभूति, समूह आदि यस्ता अरू शब्दहरू पनि हुन्छन्। भाइ बहिनीहरूले यी शब्दहरूलाई ख्याल गरेर अभ्यास गर्न सक्नुहुन्छ। शब्दको अन्त्यमा दीर्घ उकार लागेका शब्दहरू हेर्नुहोस् त। शब्दको सुरुमा दीर्घ उकार लागेका शब्द, शब्दको बीचमा दीर्घ उकार लागेका शब्द, अब शब्दको अन्त्यमा दीर्घ उकार लागेका शब्द। फुपू, भाउजू, सासू आदि। भाइ बहिनीहरू, यो तरिकालाई ख्याल गर्दै भनाइको मतलब शब्दको सुरुमा, शब्दको बीचमा, शब्दको अन्त्यमा दीर्घ उकार लागेका शब्दहरूलाई ख्याल गर्दै तपाईलाई पाठको भाषिक संरचना र वर्णविन्यास खण्डमा केही क्रियाकलापहरू दिएका छन्, केही अभ्यासहरू दिएका छन्। ती अभ्यासहरूलाई गृह कार्यका रूपमा लेख्नुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले के कुरा सिक्यौँ भन्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक क्रियाकलापहरू सुन्नुभएको छ, छलफलमा सहभागी हुनुभएको छ। हो त, हामीले बोध र अभिव्यक्तिसँग सम्बन्धित भएर विभिन्न क्रियाकलापहरू गऱ्यौँ। त्यसै गरी श्रुति लेखन र अनुलेखनका केही नमुनाहरू पनि हेऱ्यौँ र क्रियाकलापहरू पनि गऱ्यौँ। यसै गरी हामीहरूले प्रश्न बनाउने तरिकाका बारेमा पनि सिक्यौँ अनि चिठी पढेर चिठीको प्रत्युत्तर लेख्ने तरिका अनि त्यसको नमुनाका सन्दर्भमा छलफल गऱ्यौँ र वर्णविन्यास अन्तर्गत दीर्घ उकारको प्रयोग शब्दको सुरुमा, शब्दको बीचमा, शब्दको अन्त्यमा कसरी हुँदो रहेछ त्यसलाई पनि बुझ्यौँ। भाइ बहिनीहरू, तपाईहरू अहिले सिकेका क्रियाकलापका आधारमा, विषयवस्तुका आधारमा कक्षा कार्य, गृह कार्य पनि गर्नुहोस्। आजको कक्षाबाट बिदा माग्ने अनुमति चाहन्छु। सक्रियतापूर्वक भाग लिनु भएकोमा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। नमस्कार।